पोख्रेबुङ नागरी धजे संलग्न क्षेत्रमा आज भोलि मानिसहरू चितुवाको डरले निकै आतंकित बनेका छन्। तिनीहरू हिजो आज आफ्नो जंगलमा घाँस पात दाउरा समेत लिन जान छोडिसकेका छन्। यसैबीच हिजो बेलुकी करिब 6 बजेतिर सुकेको बाटो भएर पोख्रेबुङ आउँदै गरेको एउटा गाडीले सुके बाटो बीचमा यसरी अचानक ठूलो चितुवा देखेको घटना जान्नमा आएको छ। Wow.